एजेन्डाहरूको निर्धारण र खास गरिकन ती एजेन्डाहरू जो हामीले थाई सचिवालयको बैठकबाट पारित गरेका थियौँ, अनुमोदन गरेका थियौँ, त्यो सचिवालय बैठकबाट निर्णय गरेका एजेन्डाहरूलाई आज चाहिँ थप अनुमोदन गर्नको लागि र थप चाहिँ केही एजेन्डाहरू चाहिँ भए चाहिँ थप्नको लागि चाहिँ हामीले आयोजन गरेका हो। 11 चाहिँ एजेन्डाहरू हामीले पास गरेका छौँ। त्यो हिजो 11 एजेन्डाहरूको आधारमा हामी केन्द्रीय कमिटीको बैठक गर्छौँ। त्यो ती आधारहरू भनेको एजेन्डाहरू भनेको पहिलो चाहिँ हाम्रो रिपोर्टिङ हुन्छ, हाम्रो भूगोलको चाहिँ पार्टीका अध्यक्षहरूले लिखित रिपोर्ट पेस गर्नुहुन्छ, त्यस पछाडि आयोग, केन्द्रीय निकाय, बाँकी निकाय र विभागहरूको कामको रिपोर्ट चाहिँ केन्द्रीय कार्यालयले कार्यालयको तर्फबाट महासचिवले प्रस्तुत गर्नुहुन्छ। त्यस्तै प्रकारले दोस्रो चाहिँ हाम्रो रिपोर्टिङ पछि पार्टीको अध्यक्षको राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ। त त्यो प्रतिवेदन प्रस्तुत भइसके पछाडि हामी स्थानीय निर्वाचनको तयारीतिर लाग्छौँ, त्यो एजेन्डातिर लाग्छौँ। र स्थानीय निर्वाचनको योभन्दा अगाडि हामीले निर्णय गरेको स्थानीय निर्वाचनमा तहको निर्वाचनमा उम्मेदवारहरूको सिफारिस र निर्णयको विधि र प्रक्रियाको बारेमा हामी साझा छलफल चलाएको छौँ। अस्तिको निर्णयभन्दा आज थप चाहिँ के मात्रै भएको छ भने स्थानीय तहहरूको उम्मेदवारहरूको सिफारिस गर्दा वडाध्यक्षहरू र वडा सदस्यहरूको चाहिँ सिफारिस वडा कमिटीहरूले गर्ने र त्यसको निर्णय चाहिँ पालिका कमिटीहरूले गर्नेछ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सिफारिस गाउँपालिका कमिटीहरूको सुझावमा जिल्ला कमिटीले गर्छ र चाहिँ जिल्ला कमिटीको सिफारिसको आधारमा प्रदेश कमिटीले निर्णय गर्छ। त्यसै प्रकारले नगरपालिकाको मेयर उपमेयरको हकमा पनि त्यसको निर्णय चाहिँ प्रदेश कमिटीले गर्छ र महानगरपालिकाको वडाध्यक्षहरूको हकमा र नगरपालिकाको मेयर उपमेयर र चाहिँ अध्यक्ष उपाध्यक्ष गाउँपालिका उपाध्यक्ष अध्यक्षको हकमा चाहिँ प्रदेश कमिटीले गर्छ। बाँकी महानगरपालिकाको मेयर उपमेयरको चाहिँ निर्णय प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले गर्छ। यो हाम्रो चाहिँ विधिवत सिफारिसको चाहिँ विधि र प्रक्रिया हो। त्यस पछाडि न्यूनतम चाहिँ हरेक चाहिँ तहको चाहिँ पदको सिफारिस गर्दाखेरि एकजना महिलासहित न्यूनतम तिनजना चाहिँको सिफारिस गर्नुपर्छ भने आज थप चाहिँ हामीले गरेका छौँ। यो एउटा चाहिँ हाम्रो उम्मेदवार सम्बन्धीसँग आज चाहिँ थप भएको चाहिँ उम्मेदवारहरूको चाहिँ मापदण्ड के हुन्छ भन्ने आधारमा छ होइन। उम्मेदवारहरूको मापदण्ड चाहिँ पहिलो मापदण्ड पार्टीको नीति र कार्यक्रमप्रतिको उसको प्रतिबद्धता, दोस्रो मापदण्ड जनप्रतिनिधिमा निर्वाचित भएर काम गरिरहेका व्यक्तिहरूको हकमा उनीहरूको कामको मूल्याङ्कन र तेस्रो कुरा चाहिँ उनीहरूको कार्यक्षमता र विकास र सुशासनप्रतिको उसको दृष्टिकोण, त्यस्तै लोकप्रियता र चुनावमा विजयको सुनिश्चितको चाहिँ मापदण्ड अर्को मापदण्ड हुन्छ र पार्टीद्वारा सञ्चालित आन्दोलनमा चाहिँ उसले लिएको यो पुर्याएको योगदान र पार्टीप्रतिको उसको निष्ठा र अनि हाम्रो संविधानको संवैधानिक व्यवस्था अनुसार पनि कतिपय सन्दर्भमा हामीले सन्तुलन र समावेशतालाई पनि ध्यान दिएर उम्मेदवारहरू चयन गर्नुपर्ने हुन्छ। उम्मेदवारहरूको मापदण्ड चाहिँ यही छवटा मापदण्ड हो होइन। त्यस पछाडि हामी चुनावको स्थानीय तहको चुनावको घोषणापत्र तयार गर्छौँ। घोषणापत्रको हाम्रो कार्यशालाबाट मस्यौदा तयार भइसकेको छ र यो पार्टी स्थापना दिवसको दिनमा हामीले 9 गते केन्द्रमा चाहिँ केन्द्रीय कमिटीको तर्फबाट स्थानीय तहको निर्वाचनलाई घोषणापत्र जारी गर्छौँ। हामी त्यही दिनमा चाहिँ प्रत्येक पालिकामा 753 पालिकाहरूमा चुनावी प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्छौँ हामी र यसरी चाहिँ चुनावको चाहिँ घोषणापत्र प्रतिबद्ध पत्र तयार गरिसके पछाडि स्थानीय तहको चुनावमा चाहिँ केन्द्रीय नेताहरूको भूमिका के हुन्छ भन्ने सवालमा पनि हामीले चाहिँ अर्को चाहिँ एजेन्डा पास गरेका छौँ। त्यो भनेको चाहिँ स्थानीय तहको निर्वाचनमा आफ्नो विभागीय या चाहिँ अरू कामहरू बाहेक त्यो काममा असर नपर्ने गरेर सबै जुन भूगोलमा चाहिँ उसको मतदाता छ आफू मतदाता रहेको भूगोलमा रहेर यो पार्टी कामको निर्वाचनमा चाहिँ पार्टीको नेतृत्व गर्ने पार्टी कामको समन्वय गर्ने काम चाहिँ गर्नुहुनेछ हाम्रो केन्द्रीय कमिटीको सबै सदस्यहरूले भन्ने चाहिँ छ र पार्टीको क्यालेन्डर निर्माण गर्ने र पार्टी स्थापना दिवस मनाउने पार्टी स्थापना दिवस मनाउँदाखेरि अघि नै भने जस्तो केन्द्रमा चाहिँ घोषणापत्र जारी गर्ने त्यही दिनमा प्रदेशको स्थानीय तहमा पालिकाहरूमा 753 पालिकाहरूमा उसको प्रतिबद्ध पत्र जारी गर्ने र त्यही दिनमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने दिन पनि हुन्छ। पालिका लेभल पनि हुन्छ, त्यो केन्द्रीय लेभल पनि हुन्छ र यसबाहेक चाहिँ हाम्रो सचिवालयले गरेको निर्णयको अनुमोदन हुन्छ र अनि बाँकी विविधमा पार्टी प्रवेशीहरूको व्यवस्थापनको जिम्मा हामीले सबै चाहिँ तल कमिटीहरूबाट गरिरहेको व्यवस्थापन र अभिलेखीकरणको जिम्मा केन्द्रीय सङ्गठन विभागलाई दिन्छौँ
त्यस प्रकार त्यस्तै प्रकारले तल्लो कमिटीहरू प्रदेश कमिटी जिल्ला कमिटीहरूले चाहिँ माग भई गरे अनुसारको विधानको व्यवस्थाको परिधिभित्र रहेर विभागहरू गठन गर्ने चाहिँ अनुमति चाहिँ माथिबाट दिन्छौँ र यति एजेन्डामा आधारित भएर आज हाम्रो पोलिट ब्युरो बैठकले निर्णय गरेको छ। जस्तो यो आज तपाईँहरूको खास गरेर यो निर्वाचनमा जाँदाखेरि प्रबन्धनको विषयको कुरा पनि अलिकति मिठो भन्ने छ। हजुर, तपाईँहरूले दाम गठनको विषयलाई निर्णय एजेन्डा बनाउने कुरामा कति के हुन्छ एक्लै के को जस्तै गठबन्धनको विषय गर्नुपर्छ दाम अहिले त्यसमा आज हाम्रो बैठकमा 21 जना पोलिटब्युरो सदस्यले आफ्नो धारणा राख्नुभयो एजेन्डाहरूको बारेमा पनि र अहिले उहाँहरू लगाइरहेको केही विषय पनि राख्नु भएको छ होइन। यद्यपि आज हाम्रो यी सबै विषयमा चाहिँ भनाइहरू राख्ने विषय होइन, हाम्रो केन्द्रीय कमिटी बैठकमा त्यस विषयबारे छलफल हुन्छ, तर आज हामीले त्यो कुराहरू त्यसबारेमा चाहिँ हाम्रो एजेन्डा नभएको हामीले त्यसमा छलफल गराएको छैनौँ। तर हाम्रो चाहिँ धेरै केन्द्रीय कमिटीको सदस्यहरूले चुनावी चाहिँ तालमेल गरेर जाने चाहिँ सन्दर्भमा चाहिँ केही न केही ठोस अवधारणा बनाउनु पऱ्यो, दृष्टिकोण लिनु पऱ्यो, कार्यक्रम नीति लिनु पऱ्यो भन्ने छ होइन। हामी सामान्यतः चाहिँ हाम्रो अहिले एकदम चाहिँ त्यो हल्ला खल्ला गरेर सारा चाहिँ नीतिगत निर्णय गरेर हामीले चाहिँ वाम एकताको तालमेल गऱ्यो या चाहिँ फलाना चाहिँ तालमेल गऱ्यो या लोकतान्त्रिक तालमेल गऱ्यो भन्ने ठाउँमा हामी पुग्दैनौँ। हामी सायद होइन, हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ। पहिलो कुरा आफ्नै शक्तिमा विश्वास गरेर नेकपा एमाललाई सबै स्थानीय तहमा एकल बहुमत सहितको सरकार निर्माण गर्ने कुरामा चाहिँ लाग्छौँ हामी। तर यसको बावजुद पनि स्थानीय लेभलमा जहाँ जहाँ सम्भव छ सबै सम्भव भएकै शक्तिहरूसँग हाम्रो तालमेल हुन सक्छ, तर चाहिँ आज हामीले त्यो निर्णय गरेको छैनौँ।